नेपाल अनलाइन स्कुलमा यहाँहरू सम्पूर्णलाई स्वागत अनि नमस्कार। आज म यहाँलाई नेपाल राष्ट्र बैंक सहायक द्वितीयको प्रथम चरण अन्तर्गतको पूर्व योग्यता परीक्षामा आधारित व्यवस्थापन र लेखा विषय अन्तर्गत विशेष गरी व्यवस्थापन म्यानेजमेन्ट टपिकमा आधारित एमसीक्यू मल्टिपल चोइस क्वेसन यानि कि बहुवैकल्पिक वस्तुगत प्रश्नोत्तरहरूको नमुना प्रश्नोत्तर लिएर उपस्थित भइसकेकी छु। र यहाँलाई के स्मरण गराउन चाहन्छु भने नेपाल राष्ट्र बैंक सहायक द्वितीयको सम्पूर्ण पाठ्यक्रमको बारेमा मैले पहिलो भिडियोमा जानकारी गराइसकेकी छु। आज त्यही पाठ्यक्रममा आधारित रहेर पूर्व योग्यता परीक्षा अर्थात् प्री टेस्टमा म्यानेजमेन्ट र अकाउन्टिङ टपिकबाट कस्ता खालका प्रश्नहरू सोधिनेछन् र कतिवटा प्रश्नहरू कति मार्कको आउनेछ र प्रश्नहरू के हुन सक्छन् भन्ने सम्बन्धमा छलफल गर्न गइरहेकी छु। आउनुहोस् म्यानेजमेन्ट र अकाउन्टिङ टपिकबाट कतिवटा प्रश्नहरू र कति मार्कको कस्ता प्रश्नहरू सोध्न सक्नेछन् भन्ने सम्बन्धमा हेरौँ। यहाँ तपाईले देख्न सक्नुहुन्छ म्यानेजमेन्ट र अकाउन्टिङ टपिकबाट म्यानेजमेन्टबाट 7 वटा र अकाउन्टिङबाट 8 वटा प्रश्न गरी जम्मा कुल प्रश्न 15 वटा सोधिनेछ र 15 वटा प्रश्नको अङ्कभार प्रत्येक प्रश्नको 2 अङ्क गरी जम्मा 30 मार्कको प्रश्नहरू म्यानेजमेन्ट र अकाउन्टिङ टपिकबाट प्री टेस्टमा आउनेछ। अब म्यानेजमेन्ट र अकाउन्टिङ टपिक भित्र पनि म्यानेजमेन्ट हेरौँ। म्यानेजमेन्ट भित्र पनि हामीले कन्सेप्ट, प्रिन्सिपल्स एन्ड फङ्सन्स अफ म्यानेजमेन्टको बारेमा विशेष गरी आजको यो प्रश्नहरू मैले लिएकी छु। अब हामी नम्बर 1 देखि मैले आज यहाँहरू माझमा 25 वटा प्रश्नोत्तरहरू लिएर आइसकेकी छु। यस भिडियोमा मैले व्यवस्थापनको पहिलो कन्सेप्ट, प्रिन्सिपल्स एन्ड फङ्सन्स अफ म्यानेजमेन्टबाट प्रश्नहरू लिएकी छु 25 वटा प्रश्नहरू यहाँहरू माझमा म क्रमैसँग देखाउँदै जानेछु र भन्दै पनि जानेछु। यहाँले हेर्नु होला राम्रोसँग। अब नम्बर 1 बाट हामी सुरु गर्दैछौँ। व्यवस्थापन भनेको ड्यास ड्यास हो। के हो त व्यवस्थापन भनेको? अब व्यवस्थापनको बारेमा यहाँलाई अलरेडी थाहा छ, तपाईले बुझिसक्नु भएको छ भने यी अप्सनहरू मध्येबाट तपाईले सही अप्सन छानिसक्नु भएको छ पक्कै पनि। र प्रश्नको नमुना यस्तै नै आउँछ प्री टेस्टमा र तपाईले चाहिँ यस्तै 4 वटा अप्सनहरू दिएको हुन्छ र 4 वटा अप्सन मध्येमा तपाईलाई कुन अप्सन सही लाग्छ त्यही अप्सनमा टिक लाउनु पर्ने हुन्छ। तसर्थ मैले व्यवस्थापन भनेको के हो भन्ने सम्बन्धमा 4 वटा अप्सन राखेकी छु यहाँ। पहिलो अप्सन हेरौँ नम्बर क मा योजना, नीति तथा कार्यक्रम तर्जुमा गर्ने। अब व्यवस्थापन भनेको योजना, नीति तथा कार्यक्रम तर्जुमा गर्ने हो कि? अनि यसै गरी नम्बर ख मा छ सहज रूपमा मानव साधन तथा संयन्त्रहरूको व्यवस्था गर्ने। यसै क्रममा अर्को अप्सन छ कामदारहरूलाई कामप्रति नेतृत्व र उत्प्रेरित गर्ने। अनि नम्बर 4 मा अर्थात् घ मा रहेको अप्सन छ कामदारहरूको कार्यलाई सुपरिवेक्षण तथा नियन्त्रण गर्ने। अब यी 4 वटा अप्सनहरूमा तपाईले व्यवस्थापन भनेको के हो त भन्ने सम्बन्धमा हेरिसक्नु भएको छ। अब यहाँ तल दिएको छ आईमा क, डबल आईमा क र ख, ट्रिपल आईमा क र घ र आईभी मा रहेको छ माथिका सबै। अब यसको सही उत्तर, सही अप्सन कुन हो त? माथिका सबै हो कि या त क र घ मात्रै सही छ कि या त क र ख सही छ कि त्यो पनि होइन भने क मात्रै सही छ त? यी 4 वटा जुन दिएका अप्सनहरू मध्येबाट हामीले सही उत्तर छान्नुपर्ने हुन्छ। गेस गर्नुभयो तपाईले? पक्कै पनि गेस गरिसक्नु भएको छ, धेरैलाई थाहा भइसकेको छ होला हैन? व्यवस्थापन भनेको के हो त? एकदमै सजिलो रहेको छ। यसको सही उत्तर तपाईले गेस गर्नुभएको छ। गेस गर्नुभएको उत्तरसँग कतिको मिल्यो कि मिलेन? कुन अप्सन चाहिँ व्यवस्थापन हो? व्यवस्थापनको परिभाषा कुन अप्सनले समेटेको छ? अब हामी यसको सही उत्तर कुन हो भनेर पत्ता लगाउँदैछौँ है त। व्यवस्थापन भनेको जुन अप्सन क देखि घ सम्म सबै हुन्, त्यसैले हामी माथिका सबै अप्सनमा
यसको सही टिक लाउँछौँ र सही आन्सर छान्छौँ। अब यसै क्रममा अर्को नम्बर 2 मा हेरौँ। व्यवस्थापनलाई ड्यास ड्यास छ अध्ययन गर्न सकिन्छ। व्यवस्थापनलाई के को रूपमा अध्ययन गर्न सकिन्छ? अब सोही अनुसार अप्सनहरू दिएको छ, क ख ग घ गरी। अब क मा हेरौँ अप्सन, प्रक्रियाको रूपमा व्यवस्थापन, प्रक्रियाको रूपमा व्यवस्थापन। अनि नम्बर ख मा विषयको रूपमा व्यवस्थापन, अनि नम्बर ग मा संज्ञाको रूपमा व्यवस्थापन। र यसमा पनि माथिका सबै भन्ने अप्सन पनि छ। अब व्यवस्थापनलाई के को रूपमा चाहिँ हामी अध्ययन गर्दै आइरहेका छौँ र अध्ययन गर्छौँ त हैन? यसमा पनि आई मा रहेको छ, यहाँ तपाईले देख्न सक्नुहुन्छ क, त्यसैगरी डबल आई मा छ ख, अनि ट्रिपल आई मा छ ग र आईभी मा रहेको छ घ। अब कुन चाहिँ अप्सन व्यवस्थापनलाई अध्ययन गर्ने कुरामा सही हो त? एकैछिन सोचौँ, कुनको रूपमा हामी व्यवस्थापनले चाहिँ अध्ययन गर्दै आइरहेका छौँ र गर्न सक्छौँ हैन? यसको पनि पक्कै पनि धेरैजनाले अनुमान लगाइसक्नु भएको छ कुन चाहिँ अप्सन होला त? व्यवस्थापनलाई अध्ययन गर्ने चाहिँ हामीले के को रूपमा रहेछ त भन्नेमा तपाईले अनुमान लगाइसक्नु भएको छ। अब आउनुहोस्, तपाईको अनुमान कतिसम्म सही र गलत भयो छुट्याउनु होला। म तपाईलाई यसको सही आन्सर भन्दैछु। प्रक्रियाको विषयको संज्ञाको रूपमा हामी व्यवस्थापनलाई अध्ययन गर्छौँ। प्रक्रियाको रूपमा पनि अध्ययन गर्छौँ, विषयको रूपमा पनि र संज्ञाको रूपमा पनि व्यवस्थापनलाई अध्ययन गर्ने हुँदा हाम्रो सही आन्सर कुन हुन्छ त भन्दा आईभी को जुन घ रहेको छ यो हाम्रो सही आन्सर हो। माथिका सबै छ, माथिका सबै प्रक्रिया विषय संज्ञा सबै भएपछि माथिका सबैलाई हामी व्यवस्थापनको रूपमा अध्ययन गर्छौँ। त्यसैले हामी यो आईभी मा चाहिँ टिक लगाउँछौँ। अब अर्को हेरौँ, नम्बर 3 मा रहेको छ व्यवस्थापन भनेको औपचारिक रूपमा संगठित समूहमा मानिसद्वारा काम सम्पन्न गराउने कला हो। यहाँ तपाईले यो कुनै एकजना विद्वानको जो व्यवस्थापनलाई परिभाषित गर्नुभएको छ उहाँको भनाइले लिएको छ। व्यवस्थापन भनेको औपचारिक रूपमा संगठित समूहमा मानिसद्वारा काम सम्पन्न गराउने कला हो। अब 4 वटा अप्सनहरू दिएको छ, सोही अनुसार अब कसको भनाइ हो त यो भन्ने हामीले छुट्याउनु पर्ने हुन्छ। अब नम्बर क मा छ हेनरी फोयल, अर्को छ हेराल्ड कुञ्ज, अनि ग मा छ रिकी डब्ल्यू ग्रिफिन र घ मा छ रोबिन्स र कोटलर। अब यो भनाइ चाहिँ कसको हो त? यी 4 विद्वानहरू मध्ये हामी धेरै भनाइहरूमा झुक्किन्छौँ। उहाँहरू सबैले व्यवस्थापनलाई परिभाषित गर्नुभएको छ। त्यसैले गर्दा यो छुट्याउन हामीलाई याद भयो भने त समस्या भएन, याद भएन भने अलिकति गाह्रो हुने अलमल्याउने खालको चाहिँ हुन्छ। अब यसको चाहिँ सही अप्सन कुन होला त? हामीले क ख ग घ मध्ये कुनमा टिक लाउने त भनेर एकैछिन विचार गरौँ है त। व्यवस्थापन भनेको औपचारिक रूपमा संगठित समूहमा मानिसद्वारा काम सम्पन्न गराउने कला हो। औपचारिक रूपमा है, संगठित समूहमा मानिसहरूद्वारा काम सम्पन्न गराउने कला हो भनेर कसले भनेको रहेछ? अब यसको सही उत्तर कुन होला त? तपाईले गेस गरिसक्नु भएको छ होला। सही भयो या गलत भयो तपाईँ आफै मूल्याङ्कन गर्नुहोस्। र यसको सही उत्तर रहेको छ जो व्यवस्थापनलाई औपचारिक रूपमा संगठित रूपमा हैन मानिसद्वारा काम सम्पन्न गराउने कला हो भनेर भन्नुभएको छ। र उहाँ को हुनुहुन्छ त विद्वान भनेर व्यवस्थापनलाई परिभाषित गर्ने क्रममा कसको भनाइ चाहिँ हामीले यहाँ नम्बर 3 को क्वेशनको रूपमा लिएका छौँ भन्दा हेराल्ड कुञ्ज, हेराल्ड कुञ्जले भनेको भनाइ हो। त्यसैले हामी नम्बर ख मा टिक लाउँदैछौँ र सही उत्तर पनि यही नै हो। अब अर्को हेरौँ नम्बर 4 मा व्यवस्थापनलाई प्रक्रिया विषय र संज्ञाको अर्थमा सर्वप्रथम कसले प्रयोग गरेका थिए? व्यवस्थापनलाई प्रक्रिया विषय र संज्ञाको रूपमा अर्थात् अर्थमा सर्वप्रथम कसले प्रयोग गरेका थिए?
हामीले व्यवस्थापनमा प्रक्रियाको रूपमा हेर्छौँ, विषयको रूपमा र संज्ञाको रूपमा पनि हेर्छौँ। तर सर्वप्रथम कसले प्रयोग गरेका थिए त? यी 4 जना विद्वानहरू मध्येबाट। अब कमा छ थियो हैमन, यसै गरी खमा हेनरी फोयल, गमा हेरोल्ड कुञ्ज रहेको छ र घमा रबिन्स रहेको छ। अब यी 4 अप्सन मध्ये सही अप्सन कुन होला त? पक्कै पनि तपाईले सोच्नुभयो सही अप्सन कुन होला? सोचिसक्नु भएको छ होला। तपाईको अनुमान, तपाईको गेस कतिसम्म मिल्छ मिल्दैन हेरौँ। व्यवस्थापनलाई प्रक्रिया, विषय र संज्ञाको अर्थमा सर्वप्रथम कसले प्रयोग गरेका थिए? यसको सही उत्तर रहेको छ अप्सन क थियो हैमन। अनि अब नम्बर 5 को प्रश्न हेरौँ। व्यवस्थापन भनेको पूर्वानुमान गरी योजना बनाउनु, सङ्गठन गर्नु, आदेश दिनु, समन्वय गर्नु र नियन्त्रण गर्नु हो। यो भनाइ कसको हो? पक्कै पनि व्यवस्थापन भनेको पूर्वानुमान गरी योजना बनाउनु, त्यसपछि सङ्गठन पनि गर्नु, त्यति मात्र नभई आदेश दिनु, समन्वय गर्नु र नियन्त्रण गर्नु पनि हो है भनेर कुन विद्वानले परिभाषा दिनुभएको थियो त? व्यवस्थापनको बारेमा हामीले पढ्नुपर्दा धेरै कुराहरू याद गर्नुपर्ने हुन्छ। यी सामान्य कुराहरू हामीले जुन दोस्रो पत्रको लागि रिटन एक्जाममा व्यवस्थापनको बारेमा हामीले विस्तृतमा पढ्छौँ, त्यहीबाट हामीलाई बहुवैकल्पिक जुन प्री टेस्टमा क्वेसनहरू सोधिने हुन्। त्यसैले हामीले एकदमै धेरै साना साना कुराहरूलाई पनि ख्याल गर्नुपर्ने हुन्छ। अब त्यहीबाट लिएको छ, यो एउटा कुनै विद्वानको भनाइ हो होइन। व्यवस्थापन भनेको पूर्वानुमान गरी योजना बनाउनु, सङ्गठन गर्नु, आदेश दिनु, समन्वय गर्नु र नियन्त्रण गर्नु हो भनेर कोही एकजनाले भन्नुभयो। मैले यहाँ अप्सन पनि दिएकी छु। अब यो भनाइ चाहिँ कसको हो त भनेर हामीले पत्ता लगाउनु पर्नेछ। अब अप्सन कमा हेरौँ, हेनरी फोयल। अनि अप्सन खमा हेरोल्ड कुञ्ज रहेको छ। अप्सन गमा रहेको छ रिकी डब्ल्यू ग्रिफिन र अप्सन घमा रोबिन्स रहेको छ। अब यसको सही उत्तर कुन होला त? कुन अप्सन होला त? तपाईले अनुमान लगाइसक्नु भयो होला पक्कै पनि। तपाईको अनुमान हेरौँ कतिसम्म मिल्छ मिल्दैन है त। यसको चाहिँ सही उत्तर या त सही अप्सन रहेको छ हेनरी फोयल, यानि कि हाम्रो अप्सन क। यो चाहिँ हेनरी फोयलको भनाइ हो है त। व्यवस्थापनलाई चाहिँ अब पूर्व योजना बनाएर, सङ्गठन गरेर, त्यसै गरी आदेश दिएर, समन्वय गरेर नियन्त्रण गर्नु व्यवस्थापन हो भनेर हेनरी फोयलले परिभाषा दिनुभएको छ। यो चाहिँ हेनरी फोयलको भनाइ हो। अब नम्बर 6 मा रहेको अर्को प्रश्न पनि हामी हेरौँ। व्यवस्थापनको महत्त्व कुन कुन हुन् भनेर सोधिएको छ र सोही अनुसार 4वटा अप्सन दिएको छ। अप्सन कुन कुन सही छन् त भनेर यहाँ सोधिएको छ। हामीले छान्नुपर्ने हुन्छ कुन कुन अप्सनहरू चाहिँ सही छ या त छैन भन्ने सम्बन्धमा। सुरुमा हामी अप्सनहरू हेरिहालौँ। क अप्सनमा रहेको छ समूहगत लक्ष्य हासिल गर्नु तथा स्रोतहरूको अधिकतम सदुपयोग गर्नु, लागतलाई न्यून गर्नु, परिवर्तन तथा वृद्धि, व्यवसायको दक्षतापूर्वक सञ्चालन। यसै गरी अर्को अप्सन गमा रहेको छ सुदृढ सङ्गठन संरचना निर्माण अनि राष्ट्रको निर्माण, रोजगारी प्रदान। हामी के हेर्दैछौँ त भन्दा व्यवस्थापनको महत्त्व, विशेष गरी महत्त्व चाहिँ कुन कुन हुन् त? हामीले अप्सन क देखि घसम्म त हेरिसक्यौँ। अनि अब यहाँ दिएको छ आईमा क र ख, डबल आईमा क मात्रै दिएको छ। अब ट्रिपल आईमा ख र ग र आईभीमा माथिका सबै भनेर अब कुन चाहिँ हो त? माथिका सबै हो कि क र ख मात्रै हो कि, अर्थात् क मात्रै हो कि? हामीलाई कुन लाग्छ त? अब सही अप्सन वास्तवमा कुन हो? अब हेरौँ है त व्यवस्थापनको महत्त्व कुन कुन रहेछ त? पक्कै पनि व्यवस्थापनको महत्त्व माथिका सबै हुन्
है त। तपाईले यहाँ हेरिसक्नु भएको छ। यसको सही अप्सन आइबी अर्थात् माथिका सबैमा हामीले टिक लाउनु पर्ने हुन्छ। अब यसपछि नम्बर 7 मा जाउँ। नम्बर 7 मा छ तलका मध्ये कुन भनाइ ठीक हो। तलका मध्ये कुन भनाइ ठीक हो। अब कुन भनाइहरू ठीक रहेछ त हामी हेरिहाल्छौँ है त। 4 वटा अप्सन छ। क मा व्यवस्थापन विज्ञान हो, ख मा व्यवस्थापन विज्ञान र कला हो, अनि ग मा व्यवस्थापन पेशा हो, घ मा व्यवस्थापन विज्ञान कला र पेशा हो। अब यी 4 अप्सनहरू त हामीले हेरिसक्यौं। यसमध्ये सही अप्सन कुन होला। व्यवस्थापन के हो त। अब विज्ञान मात्रै हो कि होइन त। अर्थात् अब विज्ञान मात्रै नभएर विज्ञान र कला पनि हो कि, अर्थात् विज्ञान र कला नभएर पेशा मात्रै हो कि, या त विज्ञान कला र पेशा तीनवटै हो त। हेरौँ यसको सही अप्सन कुन हो त भन्दा यसको सही अप्सन हामीले अगाडि पनि व्यवस्थापनको बारेमा धेरै जानकारीहरू लिइसकिएको हुँदा व्यवस्थापन विज्ञान कला र पेशा तीनवटै हो। त्यसैले गर्दा हाम्रो सही अप्सन घ हुन्छ। व्यवस्थापन कला विज्ञान र पेशा तीनवटै हो। व्यवस्थापनलाई हामी यी तीनै रूपमा अध्ययन गर्छौं। अब यसपछि नम्बर 8 को प्रश्नबारे छलफल गर्दैछौँ। हेरिहालौँ। नम्बर 8 मा व्यवस्थापनका तह लेभलहरू कति प्रकारका हुन्छन्। व्यवस्थापनका तहहरू कति प्रकारका हुन्छन् है त। अप्सन दिएको छ। हामी विशेष गरी यहाँ तह लेभललाई चाहिँ फोकस गर्दैछौँ। अप्सन क मा 1 वटा, ख मा 2, त्यसपछि ग मा 3 र घ मा 4। अब यसको सही आन्सर कुन होला त। कुन अप्सन होला क ख ग घ मध्ये। व्यवस्थापनका तहहरू कतिवटा हुन सक्लान् त। पक्कै पनि हामी गेस गर्दै गर्नुहोला। व्यवस्थापनको तहको बारेमा तपाईलाई म छोटो जानकारी पनि दिन्छु। यहाँ मैले लेख्छु कतिवटा तहहरू हुन्छन् भन्ने सम्बन्धमा। त्यसपछि यी अप्सनहरू कुन रहेछ त भनेर तपाईले सजिलो अनुमान लगाउन सक्नुहुन्छ। व्यवस्थापनको तहहरू कतिवटा छन् त। एउटा रहेको छ टप लेभल, अनि त्यसपछि रहेको छ मिडल लेभल होइन, र तेस्रोमा छ लोअर लेभल। पक्कै पनि अब तपाईले थाहा पाइसक्नु भएको छ है त व्यवस्थापनका लेभलहरू। त्यसैले अब हामी यसको सही अप्सनमा टिक लगाउँदैछौँ। कुन हो यसको सही अप्सन भन्दा 3 वटा, र मैले तहहरूको बारेमा जानकारी पनि दिइसकेकी छु। टप लेभल, मिडल लेभल र लोअर लेभल गरेर 3 वटा तहहरू रहेका छन्। व्यवस्थापनमा 3 प्रकारका तहहरू छन्। यो पनि तपाईले थाहा पाइसक्नु भएको छ। अब चर्चा गर्दैछौँ हामी नम्बर 9 मा रहेको क्वेशनको बारेमा। व्यवस्थापनका विशेषताहरू तलका मध्ये कुन हो। व्यवस्थापनका के भन्दा हामीले व्यवस्थापनकै बारेमा अध्ययन गरिरहेको हुँदा कहिले महत्त्वको बारेमा, कहिले कार्यको बारेमा, कहिले विशेषताको बारेमा हामीले हेरिरहेको हुँदा तपाईले चाहिँ केमा फोकस गर्नुपर्छ भने के सोधिएको छ त, प्रश्नले के भन्न खोजिरहेको छ, प्रश्नले सही उत्तर के मागेको छ भन्ने कुरामा चाहिँ एकदमै ध्यान दिनुपर्ने हुन्छ। यो प्री टेस्टमा यस्तै खालका प्रश्नहरू सोधिन्छन्। अब यहाँ हामी व्यवस्थापनका विशेषताहरू तलका मध्ये कुन हो भन्ने सम्बन्धमा छलफल गरिरहेका छौँ। अब अप्सन 4 वटै छ, अरू जस्तै छ योमा पनि होइन। र अप्सन क मा छ लक्ष्यमुखी। लक्ष्यमुखी हो कि, ख मा एकीकृत र विशिष्ट, ग मा सर्वव्यापी क्रियाकलाप, अनि घ मा विज्ञान कला तथा पेशा हो। विशेष गरी हामी के को खोजी गर्दैछौँ त भन्दा व्यवस्थापनको विशेषता है त। अब यहाँ आईमा छ क र ख, डबल आईमा छ क र घ, डबल आईमा क र ग, अनि ट्रिपल आईमा छ क र घ, र आईभीमा छ माथिका सबै। अब यसको सही उत्तर के होला त। व्यवस्थापनको विशेषताहरू कुन कुन हुन सक्लान्। लक्ष्यमुखी, एकीकृत र विशिष्ट, सर्वव्यापी क्रियाकलाप, विज्ञान कला र पेशा मध्ये कुन होला। कुन अप्सनमा हामीले टिक लाउने त। अब हामीले यति हेरिसकेपछि
सहजै यति थाहा पाइसकेपछि हामी कुन अप्सनमा टिक लगाउँछौँ त भन्दा व्यवस्थापनको विशेषताहरू अन्तर्गत यी सबै 4वटै अप्सनहरू पर्ने भएकोले गर्दा हामी आइभी माथिका सबैमा टिक लाउँछौँ। हाम्रो सही उत्तर यही हुनेछ। अब यहाँ 10 नम्बरमा रहेको प्रश्न छ, अर्को व्यवस्थापन भनेको ड्यास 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 छ है त। अप्सनहरू हेरौँ है त, व्यवस्थापन भनेको के रहेछ त। अप्सन क विज्ञान र कला दुवै हो। अप्सन ख व्यवस्थापन एक पेसा हो। यहाँ 2वटा मात्रै अप्सन दिएको छ है त। व्यवस्थापन भनेको विज्ञान र कला हो कि अर्थात् त्यति मात्र नभई पेसा हो कि। अब यसमा पनि कुन कुन चाहिँ ठिक हो त भन्ने सम्बन्धमा सोधिएको छ है त। अब क ठिक हो कि विज्ञान र कला दुवै हो व्यवस्थापन हो कि, अर्थात् ख ठिक हो कि व्यवस्थापन एक पेसा मात्रै हो, यो ठिक हो कि। अनि ट्रिपल आईमा क र ख ठिक, क र ख दुवै ठिक हो, अर्थात् विज्ञान कला र पेसा हो व्यवस्थापन भनेको है। यसमध्ये कुन हो? अनि अर्को अप्सन पनि हाम्रो बाँकी नै छ। आइभीमा क र ख दुवै बेठिक। अब यसमध्ये हामीले त ठिकको कुरा मात्रै गऱ्यौँ अहिले त। अब यसमध्ये बेठिक पनि त हुन सक्ला नि, होइन र? बेठिक पनि हुन सक्छ। त्यसैले यहाँ अप्सन पनि दिएको छ, क र ख दुवै बेठिक, होइन? दुवै ठिक दुवै बेठिक, अर्थात् क मात्रै र अर्थात् ख मात्रै। अब यसको चाहिँ कुन होला त? यसको हामीले व्यवस्थापनलाई के को रूपमा अध्ययन गर्छौँ भनेर अगाडि हेरिसकेको हुँदा तपाईँलाई अनुमान लगाउन खासै गाह्रो भएको छैन होला, होइन? व्यवस्थापन भनेको विज्ञान कला र पेसा भएको हुँदा हामी सजिलै कुन अप्सनमा टिक लगाउँछौँ त भन्दा क र ख दुवै ठिक होमा टिक लगाउँछौँ। किनकि क र ख दुवै व्यवस्थापन हो। व्यवस्थापन कला पनि हो, पेसा पनि हो र विज्ञान पनि हो है। त्यही भएर हामीले क र ख दुवै ठिक अप्सनमा चाहिँ टिक लगायौँ। अब अर्को भनेको 11 नम्बरमा छ। हामी हेर्छौँ प्रश्न, व्यवस्थापनका तह भन्नाले के बुझिन्छ? व्यवस्थापनको तह है त। तहको बारेमा त मैले भर्खरै मात्रै तपाईँलाई बताइसकेकी छु। अब तह भन्नाले चाहिँ के बुझिन्छ त? व्यवस्थापनको विशेष गरी तह भन्नाले के बुझिन्छ? अप्सन कमा रहेको छ सङ्गठन गर्नु र योजना बनाउनु। अप्सन खमा सूचना तथा चिठीपत्र आदान प्रदान गर्नु हो। अनि अप्सन गमा अख्तियार र उत्तरदायित्वहरूलाई विभिन्न व्यवस्थापकीय पक्षहरूमा विभाजन गर्नु हो। र अप्सन घमा सङ्गठनको सुसञ्चालनको लागि निर्देशन दिने व्यवस्थापनको तह। यी 4 अप्सनहरू हामीले हेरिसकेका छौँ। व्यवस्थापनको तह भन्नाले चाहिँ विशेष गरी के बुझिन्छ त, केलाई बुझिन्छ भन्ने सम्बन्धमा। र पहिलो पत्र एमसिक्यू क्वेसनहरू यस्तै नै आउने हुन्छ। हामीले एकैचोटि टिक लाउन अलिक गाह्रै हुन्छ, एकैछिन हामीले सोच्नुपर्ने हुन्छ, होइन? र अर्को कुरा भनेको हामीलाई यो प्रश्नको बारेमा, व्यवस्थापनको तहको बारेमा थाहा भइसकेको छ भने हामीले उत्तरलाई अप्सनमा खोज्नुपर्ने हुन्छ। यो गर्दा पनि एकदमै सजिलो हुन्छ र तपाईँलाई थाहा चाहिँ हुनु पर्यो है त। अब यसको चाहिँ सही अप्सन कुन होला? हामीले कुनमा टिक लगाउने त यसको? अब हेरौँ यसको कुन होला भन्ने सम्बन्धमा एकैछिन विचार गरौँ है त। तपाईँले गेस पनि गरिसक्नु भएको छ होला। व्यवस्थापनको तह भन्नाले के बुझिन्छ? व्यवस्थापनको तह भन्नाले अप्सन ग। अप्सन गमा के रहेको छ? हामी यहाँ म तपाईँलाई हाइलाइट गरेर पनि देखाउँदैछु। अख्तियार र उत्तरदायित्वहरूलाई विभिन्न व्यवस्थापकीय पक्षहरूमा विभाजन गर्नु भन्नाले व्यवस्थापनको तह बुझिन्छ है। यो पनि सकिसकेको छ। अब हामी प्रवेश गर्छौँ नम्बर 12 को प्रश्नमा। नम्बर 12 मा व्यवस्थापनका कार्यमध्ये तलका कुन कार्य पर्दछ? कुनै कुनै प्रश्नमा चाहिँ तलका मध्ये कुन पर्दैन भनेर पनि सोधिएको हुन्छ। त्यसैले तपाईँले प्रश्नलाई एकपटक राम्रोसँग पढ्नुपर्ने हुन्छ, प्रश्न बुझ्नुपर्ने हुन्छ। त्यसपछि मात्रै हामीले कुन सही अप्सन हो, कुन सही उत्तर हो भनेर सहजैसँग पत्ता लगाउन सक्छौँ र टिक लगाउन सक्छौँ है त। अब नम्बर 12 मा हामी के को कुरा गर्दैछौँ भन्दा व्यवस्थापनका कार्यको कुरा गर्दैछौँ। कार्य मध्ये पनि है, मध्ये पनि तलका कुन हुन्? तलका मध्ये व्यवस्थापनको कार्य चाहिँ कुन हो त? व्यवस्थापनको कार्य अन्तर्गत कुन पर्दछ?
अब अप्सन हेरिहालौँ। अप्सनहरू यहाँ 4वटा रहेको छ, मैले तपाईँलाई देखाइरहेकी छु, यहाँ हेर्न सक्नुहुन्छ। अप्सन रहेको छ कमा योजना र सङ्गठन, अनि खमा नेतृत्व र नियन्त्रण, गमा कर्मचारी र समन्वय, घमा माथिका सबै। अब एकैछिन विचार गरौँ है त। यसको व्यवस्थापनको कार्य तपाईँलाई थाहा भइसकेको छ। तपाईँलाई व्यवस्थापनको कार्यको बारेमा राम्रो ज्ञान छ भने पक्कै पनि तपाईँले 1-2 सेकेन्डमै उत्तर पत्तै लगाइसक्नु भएको छ है। तपाईँले यहाँ हेर्दै पनि आफूले यो अप्सन सही हो भनेर मनमा लागेको होला, तपाईँले गेस गर्नुभएको छ होला होइन, र गेस गर्नुभएको उत्तर मिल्यो कि मिलेन। अब हामी हेर्छौँ यसको उत्तर कुन हो त भनेर चेक गर्दैछौँ है। अब व्यवस्थापनको कार्यमध्ये तलका कुन पर्दछ भन्दा योजना, सङ्गठन, नेतृत्व, नियन्त्रण, कर्मचारी र समन्वय, अर्थात् माथिका सबै व्यवस्थापनको कार्यभित्र पर्ने हुनाले हामी अप्सन घ यानि कि माथिका सबैमा ठिक लगाउँछौँ। हाम्रो सही उत्तर यही हो। अब यसै क्रममा नम्बर 13मा रहेको छ एक्जाममा यस्तो जुन हामीले फुल फर्म पूर्ण रूप कुन हो भनेर पनि सोधिएको हुन्छ र आउने सम्भावना बढी हुन्छ। पूर्ण रूप हामीले पुरा रूप थाहा पाउनको लागि कुनै एउटा क्वेसन अनिवार्य रूपमा आउने सम्भावना हुन्छ होइन। अब यहाँ नम्बर 13मा मैले के लिएकी छु त भन्दा POSP.O.S.D.C.R.B रहेको छ है। यसको फुल फर्म पुरा रूप कुन हो त यहाँ तलका मध्ये? अब ABCD अप्सनमा हामी हेर्छौँ है यसको फुल फर्म चाहिँ कुन हो त, सही फुल फर्म कुन हो म यहाँलाई देखाउँदैछु। अप्सन एमा रहेको छ प्लानिङ, अर्गनाइजिङ, स्टाफिङ, डिसिजन मेकिङ, कम्युनिकेसन, रिपोर्टिङ र बजेटिङ। त्यसै गरी बीमा छ प्लानिङ, अर्गनाइजिङ, स्टाफिङ, डिरेक्टिङ, कम्युनिकेसन, रिपोर्टिङ र बजेटिङ। अनि अप्सन सीमा प्लानिङ, अर्गनाइजिङ, स्टाफिङ, डिरेक्टिङ, कोअर्डिनेटिङ, रिपोर्टिङ, बजेटिङ र अप्सन डीमा प्लानिङ, अर्गनाइजिङ, स्टाफिङ, डिसिजन मेकिङ, कोअर्डिनेटिङ, रिपोर्टिङ र बजेटिङ। यसरी 4वटा अप्सनहरूमध्ये हामीलाई एकदमै छुट्याउन गाह्रो हुन्छ है, उस्तै हुन्छ। यहाँ स्टाफिङसम्म 4वटै अप्सनको मिलेको छ, त्यसपछि 1-2टा मात्रै यताउति भएको छ होइन। त्यसैले हामीले अब यो 4वटा अप्सन मध्ये एकदमै अलमलिने हुन्छ। एक त छोटो समय पनि हुन्छ, छोटो समयमा हामीले 45 मिनटमा 50वटा प्रश्नहरू सल्भ गर्नुपर्ने हुन्छ। अर्को भनेको फेरि हामीले 20वटा प्रश्नहरू अनिवार्य रूपमा मिलाउनै पर्छ, मिनिमम 40 अङ्क पनि ल्याउनै पर्छ। र यदि गलत उत्तर अर्थात् गलत अप्सनमा तपाईँले टिक लगाउनु भएको खण्डमा त अझ 20% अङ्क पनि कट्टा हुन्छ। अङ्क कट्टा भएपछि 20वटा मात्रै तपाईँले क्वेसन गर्नुभएको छ भने त 40 नम्बर पुगेन। यो कुरामा पनि तपाईँले ध्यान दिनुपर्ने हुन्छ एकदमै। अब यसको पुरा रूप चाहिँ कुन रहेछ त हामी एकैछिन हेरौँ है त। उस्तै देखिन्छ कुन होला त भनेर एकदमै कन्फ्युजन हुन्छ यस्तो क्वेसनमा, र हामीले अब कुन होला त सबै उस्तै नै छ, कुनै मात्रै अब एउटा शब्द होइन एउटा मात्रै यताउति भएको छ, त्यही भएर गाह्रो पनि भइरहेछ यसलाई छुट्याउनको लागि। अब तपाईँको कन्फ्युजनलाई म स्पष्ट पार्न चाहन्छु यसको चाहिँ कुन हो त भनेर होइन। यसको हामीले अप्सन सीमा टिक लगाउनु पर्छ। मैले यहाँ हाइलाइट गरेँ अप्सन सीलाई। यहाँ रहेको छ प्लानिङ, अर्गनाइजिङ, स्टाफिङ, डिरेक्टिङ, कोअर्डिनेटिङ, रिपोर्टिङ र बजेटिङ। यो अप्सन चाहिँ हाम्रो POSTCRB को पूर्ण रूप अर्थात् फुल फर्म हो। नम्बर 13 को प्रश्नको बारेमा नि हामीले हेरिसक्यौँ। अब नम्बर 14मा हेरौँ। नम्बर 14मा पनि पोस्ट कर्भकै प्रतिपादक को हुन् भनेर POSTCRB को फुल फर्म त हामीले हेरिसकेका छौँ होइन। यसको प्रतिपादक चाहिँ को हुन् भनेर सोधिएको छ। यहाँ अप्सनहरू दिएको छ। विद्वानहरूको नामहरू एकदमै याद पनि गर्नुपर्ने हुन्छ, हामीले परिभाषा पनि याद गर्नुपर्ने हुन्छ। एकदमै झुक्क्याउने खालका प्रश्नहरूमध्ये यो प्रश्नहरू पनि पर्दछन्।
अब नम्बर 14 मा हेनरी फोयल अप्सन क मा ख मा जी.आर. हेरी, ग मा रिकी डब्ल्यू ग्रिफिन र घ मा लुथर गुलिक रहेको छ। अब यसको चाहिँ कुन अप्सन होला त? POHD CRB को प्रतिपादक चाहिँ कसले गरेको होला? र अब यसको सही उत्तर कुन हो भनेर म तपाईलाई भन्दैछु। यसको सही उत्तर लुथर गुलिकले प्रतिपादन गरेको हुँदा अप्सन घ मा मैले यहाँ हाइलाइट गरेँ, तपाईले राम्रोसँग हेर्न सक्नुहुन्छ। र 14 नम्बरसम्म हामीले प्रश्नहरू हेरिसक्यौं, अप्सनहरू 4 वटा सहित। र तपाईले अप्सनहरू भन्दा पनि अप्सनहरू त अब यताउति दिएको हुन सक्छ। प्रश्न याद गर्नु पर्यो, प्रश्नको सही उत्तर याद गर्नु पर्यो। प्रश्नहरू अप्सनहरू त जुनै पनि हुन सक्छ हैन। अब A को B मा हुन सक्ला, D को C मा हुन सक्ला। त्यसैले तपाईले अप्सन हेर्नु भन्दा पनि प्रश्नलाई मागेको कुरा के हो, सही उत्तर के हो भन्ने सम्बन्धमा ख्याल गर्नु जरुरी हुन्छ है। अब 15 नम्बरमा हेरौं। यो पनि एक्जाम को हिसाबले एकदमै महत्त्वपूर्ण क्वेशन रहेको छ। यस्तो खालको प्रश्नहरू एक्जाममा आउँछ। समूह क र समूह ख बीच जोडा मिलाउनुहोस् भनेर कुनै पनि विषयको सोधिन सक्छ। यसरी जोडा मिलाउनुहोस् भनेर। अहिले चाहिँ यहाँ मैले म्यानेजमेन्टको बारेमा मात्रै भएको हुँदा मैले म्यानेजमेन्टको मात्रै तपाईलाई क्वेशनहरू लिएर आएकी छु। एकमुष्टै तपाईलाई पनि हेर्न सजिलो हुन्छ, बुझ्न सजिलो हुन्छ भनेर। अब हामी समूह क र समूह ख को बारेमा हेर्दैछौँ। समूह क र समूह ख मा मैले के राखेकी छु भन्दा समूह क अन्तर्गत ABCD मा POCC, त्यसपछि B मा POST CRB, त्यसपछि C मा POSLC र D मा POLC। यिनीहरूको चाहिँ फुल फर्महरू हामीले हेर्नुपर्ने हुन्छ हैन। र अब यिनीहरू चाहिँ कसले पत्ता लगाएका हुन् त, कोसँग सम्बन्धित छन् भन्ने कुरा आउन सक्छ। यहाँ मैले समूह ख मा विद्वानका नामहरू लेखेकी छु। अब 1 नम्बरमा हेरौँ, लुथर गुलिक रहेको छ। 2 नम्बरमा हेनरी फोयल, 3 नम्बरमा जी.आर. टेरी रहेको छ। अनि 4 नम्बरमा कुन्च एन्ड वेरिज रहेको छ। अब यति मात्रैले पुगेन हामीलाई हैन, छुट्याउन त अलिक गाह्रै छ। 4 वटामा अब कुन चाहिँ होला त, कसको कुन होला, कुन कुरा चाहिँ कोसँग सम्बन्धित छ होला भन्ने त एकदमै कन्फ्युजन हुन्छ नि त है। त्यही भएर अब हामी यहाँ 4 वटा अप्सन पनि हेरिहालौँ है त। यो जोडा मिलाउनेमा चाहिँ यसरी नै प्रश्नहरू सोधिने हुँदा हामीले छुट्याउनु पर्ने हुन्छ है। अब I मा दिएको छ A को 4, B को 1, यहाँ देख्न सक्नुहुन्छ, C को 2, D को 3। अनि अप्सन डबल I मा छ A को 2, अनि B को I, C को 4, D को 3। अनि 111 मा छ A को 2, B को 1, C को 3, D को 4। अनि IV मा छ A को 2, B को 4, C को 1 र D को 3। अब यी मध्ये कुन होला त अप्सन? हामीले त 4 वटा हेर्नुपर्ने छ यहाँ हैन। अब यो अप्सन अब सही उत्तर छुट्याउन त अलि गाह्रै छ। थाहा नभएको खण्डमा गाह्रो हुन्छ, थाहा भयो भने एकदमै सजिलो पनि हुन्छ, कोसँग के कुरा सम्बन्धित छ भन्ने कुरामा। अब यसको चाहिँ अप्सन कुन हो भनेर म तपाईलाई सुरुमा बताउन चाहन्छु। सही अप्सन रहेको छ, मैले हाइलाइट गरिसकेँ, यहाँ हेर्न सक्नुहुन्छ डबल I को। अब डबल I मा चाहिँ के छ त, कुन कुन कुरा चाहिँ कोसँग सम्बन्धित रहेछ भन्ने सम्बन्धमा नि म तपाईलाई स्पष्ट पार्न चाहन्छु। A को 2 भनेको हेनरी फोयल सँग सम्बन्धित छ है। अनि अब B को 1, अनि अर्को C को कति छ त भन्दा 4 छ र D को 3 छ। हामीले चाहिँ यसरी जोडा मिलाउनु त पर्दैन, तर यसरी तपाईले चाहिँ कुनको कुन हो समूह क मध्येको समूह ख मा के कुरासँग सम्बन्धित छ भनेर तपाईलाई यसरी अप्सन दिएको हुन्छ। यो अप्सनमा चाहिँ सही अप्सन चुज गरेर तपाईले टिक लगाउनु पर्ने हुन्छ। अब यसको बारेमा नि हामीले हेरिसक्यौं। अब अर्को हेरौं। यहाँ रहेको छ, अर्को पनि मैले लिएकी छु जोडा मिलाउनुहोस् भनेर 16 नम्बरको प्रश्न। 16 नम्बरमा रहेको छ, म यहाँ तपाईलाई देखाउँछु। ABCD मा मैले उल्लेख गरेकी छु। उच्च स्तरीय व्यवस्थापन A मा छ,
अनि क्यापिटल बीमा मध्यम स्तरीय व्यवस्थापन छ अनि क्यापिटल सीमा निम्न स्तरीय व्यवस्थापन छ। उच्च स्तरीय व्यवस्थापन मध्यम स्तरीय व्यवस्थापन र निम्न स्तरीय व्यवस्थापन छ। अब यता स्मल एबीसीडी मैले लेखेकी छु। यसमा चाहिँ अब एमा के छ भन्दा सञ्चालक समिति भयो, एउटा प्रमुख कार्यकारी भयो, अर्को प्रबन्ध निर्देशक भयो अनि अर्को भनेको अध्यक्ष वा महाप्रबन्धक भयो। अनि बीमा पनि हेरिहालौँ, सुपरिवेक्षक, फोरम्यान, बिक्री अधिकारी र लेखा अधिकारी। अनि सीमा विभागीय व्यवस्थापक, विभागीय प्रमुखहरू, शाखा प्रमुखहरू। अब यताको कुरा यो कुन अप्सनसँग मिल्छ त? क्यापिटल ए र स्मल एबीसीडी छ। यहाँ कुन अप्सन सही छ? अब यहाँ अप्सनहरू हेरौँ। आईमा छ ए को स्मल आई, बी को स्मल बी र सी को स्मल सी नै छ। अनि अर्को 2 नम्बरमा छ क्यापिटल ए को स्मल ए छ अनि बी को सी छ, सी को बी छ। अनि यहाँ ट्रिपल आईमा क्यापिटल ए को बी छ, बी को ए, सी को सी छ र आईभीमा क्यापिटल ए को सी, बी को बी र सी को ए छ। अब यी मध्ये उच्च स्तरीय व्यवस्थापनसँग के कुरा सम्बन्धित छ, मध्यम स्तरीय व्यवस्थापनसँग के कुरा सम्बन्धित छ र निम्न स्तरीय व्यवस्थापनसँग कुन कुरा मिल्छ अर्थात् के सम्बन्धित छ त एक आपसमा एकअर्कामा? यहाँसम्म क र खबाट हामी हेर्छौँ है। र कुन अप्सन सही होला भन्ने तपाईँलाई लागिरहेको होला। एकैछिन हेर्नुहोस् हैन, सोच्नुपर्ने हुन्छ। अलिकति यो थाहा नभएको खण्डमा अलि गाह्रै हुन्छ हामीलाई यही हो आन्सर भनेर परीक्षाको दृष्टिकोणले त ठम्ब्याउन गाह्रो हुन्छ। यदि गलत उत्तरमा टिक लगाइयो भने त हाम्रो 20% अङ्क पनि कट्टा हुने भयो, हाम्रो जुन समय पनि बर्बाद हुने भयो। त्यसैले एकदमै होशियारी भएर आफूलाई कन्फिडेन्ट भएको, आफूलाई थाहा भएको प्रश्नहरू सुरुवातमा गर्दा अझ राम्रो। अब यसको चाहिँ कुन चाहिँ अप्सन सही होला त? तपाईँले सोचिरहनु भएको छ होला, गेस पनि गर्नुभयो होला कुन अप्सन हो भन्दा म तपाईँलाई सही अप्सनमा हाइलाइट गर्दैछु। यहाँ नम्बर 2 को अप्सन सही हो। अब यसमा चाहिँ के छ त भन्दा ए को उच्च स्तरीय व्यवस्थापन केसँग सम्बन्धित छ भन्दा सञ्चालक समिति, प्रमुख कार्यकारी प्रबन्ध निर्देशक, अध्यक्ष वा महाप्रबन्धक उच्च स्तरीय व्यवस्थापन अन्तर्गत पर्दछ। अब मध्यम स्तरीय व्यवस्थापन हाम्रो कुन छ? बी को सी छ। मध्यम स्तरीय व्यवस्थापन यहाँ आउनु पर्यो। विभागीय व्यवस्थापक, विभागीय प्रमुखहरू र शाखा प्रमुखहरू मध्यम स्तरीय व्यवस्थापन अन्तर्गत पर्दछ। अब बाँकी रह्यो, हामीले 2वटा अप्सनहरू गरिसकेपछि बाँकी कुन रह्यो त भन्दा सी को बी। सी को बी सहजै हामीले पत्ता लगाउन सक्छौँ। सुपरिवेक्षक, फोरम्यान, बिक्री अधिकारी र लेखा अधिकारी। त्यसैले हामीले डबल आई अप्सनमा टिक लगाइसकेका छौँ। सही उत्तर हाम्रो डबल आई अप्सन हो। अब 17 नम्बरमा रहेको अर्को प्रश्नलाई पनि हामी हेरिहाल्छौँ। 17 नम्बरमा रहेको छ उच्च व्यवस्थापनलाई व्यवस्थापनको ड्यास ड्यास भनिन्छ। यहाँ 4वटा अप्सनहरू दिएको छ। पुल, ब्रिज, सुपरिवेक्षणकर्ता, सुपरभाइजर, मस्तिष्क, ब्रेन र नम्बर घमा पहिलो पंक्ति फर्स्ट लाइन। अब उच्च स्तरीय व्यवस्थापन के हो त यी 4 अप्सनहरू मध्ये? एकैछिन सोच्नुहोस् त। ओके, तपाईलाई लागेको हुन सक्छ अब क हो कि ख हो कि ग हो कि घ हो, कुन चाहिँ अप्सन होला त? र हामीले सही उत्तर ठम्म्याइसकेको खण्डमा त टिक लगाउन गाह्रो नै भएन। त्यसैले हामी यसको सही उत्तर मस्तिष्कमा हाइलाइट गरेर देखाउँदैछु म तपाईलाई। र तपाईले मस्तिष्क के हो त भन्दा उच्च व्यवस्थापनलाई व्यवस्थापनको मस्तिष्क भनिन्छ। मस्तिष्क ब्रेन भनिन्छ है। अब नम्बर 18 मा अर्को प्रश्न छ
निम्न मध्ये व्यवस्थापन सिद्धान्तका प्रकृति वा विशेषता कुन होइन? हामीले पर्दछ हो भन्ने कुराहरू मात्रै पढिरहेका छौँ। कहिलेकाहीँ हामीलाई त्यसको अपोजिट पर्दैन होइन भन्ने प्रश्न पनि सोध्न सक्छ। त्यसैले प्रश्न हेर्दा हामीले पुरै प्रश्न एकपटक पढ्नुपर्छ है त। यहाँ निम्नमध्ये व्यवस्थापन सिद्धान्तका प्रकृति वा विशेषता कुन होइन भनेर प्रश्न सोधिएको छ। अब होइन भनेको ठाउँमा तपाईँले पुरै प्रश्न हेर्नु भएको छैन भने त कुन हो त भन्ने हिसाबले जानुहुन्छ नि होइन। त्यही अनुसार तपाईँले अप्सनहरू चुज गर्नुहुन्छ, त्यही अनुसार बुझेर कुनै अप्सनमा टिक पनि लगाउनुहुन्छ। तर हामीलाई प्रश्न के सोधिएको छ भन्दा प्रकृति वा विशेषता होइन, हामीले नहुने चाहिँ हेर्नु पर्यो यो अप्सनमा। अब कुन चाहिँ कुरा होइन रहेछ हामी हेर्छौँ। अप्सनहरू दिएको छ सर्वव्यापी र लोजदार, खमा कारण प्रभाव सम्बन्ध, गमा समान महत्त्व र मानवीय पक्ष, घमा आदेशमा एकता र कार्यविभाजन। यी चारवटा अप्सनहरू मध्येबाट कुन चाहिँ होइन के भन्दा व्यवस्थापन सिद्धान्तका प्रकृति वा विशेषता होइन। अब कुन चाहिँ होइन? सर्वव्यापी र लोजदार होइन कि, अथवा कारण र प्रभाव सम्बन्ध होइन कि, अनि समान महत्त्व र मानवीय पक्ष होइन कि, या त आदेशमा एकता र कार्यविभाजन? कुन चाहिँ अप्सन होइन होला त? पक्कै पनि अब म तपाईँलाई सही आन्सरमा टिक लगाउँदैछु। यहाँ रहेको छ अप्सन ग, प्रकृति वा विशेषता कुन होइन भन्दा समान महत्त्व र मानवीय पक्ष व्यवस्थापन सिद्धान्तका प्रकृति वा विशेषता होइन। अब नम्बर 19 मा हेरौँ। निम्न मध्ये व्यवस्थापनका सिद्धान्तहरूको महत्त्व तथा आवश्यकता कुन होइन? यहाँ पनि होइन भन्ने प्रश्न नै सोधिएको छ है त। कहिलेकाहीँ होइन होइन भन्ने हामीले हेरिरहेका हुन्छौँ सिरियल्ली, त्यसपछि हामीलाई बिचमा सोधिदिन्छ हो पर्दछ भन्ने कुरा, अनि हाम्रो माइन्डमा के छाप बसिरहेको हुन्छ भने के भइदिरहेको हुन्छ भने हो पर्दछ गरिरहेछौँ त्यही होला नि प्रश्न भनेर हामीले प्रश्नहरू कति ख्याल पनि गर्दैनौँ। त्यसैले गर्दा हामीलाई धोका पनि हुन सक्दछ है त। त्यसैले प्रश्नलाई एकदमै ख्याल गरेर एकचोटि पुरै पढ्नुहोस्, नबुझे अर्कोपटक पनि पढ्ने बानी बसाल्नुहोला। अब निम्न मध्ये व्यवस्थापनका सिद्धान्तहरूको महत्त्व तथा आवश्यकता कुन होइन? व्यवस्थापनको सिद्धान्तको महत्त्व तथा आवश्यकता चाहिँ कुन होइन त यी अप्सनहरू मध्ये? अब कमा हेरौँ, कार्यदक्षतामा वृद्धि तथा व्यवसायको प्रकृति स्पष्ट पार्नु। खमा रहेको छ तालिममा सहायता पुर्याउने, गमा नेतृत्व गर्नु र घमा अनुसन्धानमा प्रगति तथा सामाजिक लक्ष्यको प्राप्ति। अब यो हामीले त हेर्नुपर्नेछ कुन पर्दैन कुन होइन भन्ने सम्बन्धमा आन्सर पत्ता लगाउनु पर्नेछ। त्यसैले गर्दा अब व्यवस्थापनका सिद्धान्तको महत्त्व तथा आवश्यकता कुन होइन भन्ने सम्बन्धमा म तपाईँलाई सही उत्तरमा हाइलाइट गरी टिक लगाउँदैछु अप्सन ग, अर्थात् नेतृत्व गर्नु होइन। अब तपाईँले नम्बर 19 सम्मको प्रश्नहरू बुझिसक्नु भएको छ, हेर्दै हुनुहुन्छ र अब नम्बर 20 मा हेरौँ। नम्बर 20 मा रहेको छ वैज्ञानिक व्यवस्थापनका पिता कसलाई मानिन्छ? वैज्ञानिक व्यवस्थापनका पिता है त, वैज्ञानिक त्यसपछि व्यवस्थापनका, र अर्को कुरा हामीले के वैज्ञानिक व्यवस्थापनको पनि के कसलाई मानिन्छ भन्ने कुरा आउँछ, पिता। हामीले यहाँ पिता कसलाई मानिन्छ भन्ने सम्बन्धमा चारवटा अप्सनहरू मध्येबाट सही अप्सनलाई हाइलाइट र टिक लगाउँछौँ। एक्जाममा चाहिँ टिक लगाउनु पर्ने हुन्छ, मैले यहाँ भिडियोमा चाहिँ तपाईँलाई हाइलाइट गरेर देखाइरहेकी छु। अब नम्बर कमा रहेको अप्सन छ फ्रेडरिक विन्सलो टेलर, यसै गरी हेनरी फोइल, म्याक्स वेबर, एसपी रोबिन्स। अब यी मध्ये को चाहिँ होला त वैज्ञानिक व्यवस्थापनका पिता? कसलाई मानिन्छ होला त? पक्कै पनि यसको सही उत्तर रहेको छ फ्रेडरिक विन्सलो टेलर। मैले यहाँ हाइलाइट गरिसकेँ, तपाईँले हेर्नुहोला, पज गरेर पनि हेर्न सक्नुहुन्छ। केही कुराहरू फास्ट स्पिड भयो, तपाईँले बुझ्नु भएन भने दोहोऱ्याइतेरै भिडियोहरू हेर्न सक्नुहुन्छ र तपाईँले बुकहरूमा पनि अध्ययन गर्न सक्नुहुन्छ धेरै कुरा बुझ्नको लागि। यसको सही उत्तर हामीले फ्रेडरिक विन्सलो टेलरमा लगाइसक्यौँ। वैज्ञानिक व्यवस्थापनका पिता भनेर फ्रेडरिक विन्सलो टेलरलाई चिनिन्छ।
अब यसै क्रममा अर्को 21 नम्बरको क्वेसन हेर्दैछौँ हामी। यहाँ क्वेसन रहेको छ, टेलरले योजना र कार्यान्वयनका लागि कतिवटा फोरम्यान हुनुपर्ने सुझाव दिएका छन्। टेलरले, कसले भन्दा टेलरले योजना र कार्यान्वयनका कतिवटा फोरम्यान हुनुपर्ने सुझाव दिएका छन्। कतिवटा फोरम्यान, हामीले फोरम्यानलाई फोकस गर्नु पर्यो। अब कतिवटा होला त? 4वटा हो कि 8वटा हो कि 5वटा हो कि 12वटा हो? कतिवटा हो त, होइन? यो फोरम्यान कतिवटा हुनुपर्ने चाहिँ सुझाव दिएको रहेछ त, कसले भन्दा टेलरले। अब अप्सनहरू यहाँ 4, 8, 5 र 12 रहेको छ। यसको अप्सन कुन होला? यसको सही उत्तर रहेको छ ख, यानि कि 8वटा फोरम्यान हुनुपर्ने सुझाव टेलरले दिएको छ। केमा? योजना र कार्यान्वयनका लागि। यसै क्रममा अब 22 नम्बरमा प्रश्न छ, वैज्ञानिक व्यवस्थापनका आधार फाउन्डेसन तलका मध्ये कुन हो? अब अप्सनहरू हेरौँ, कामको विभाजन र आदेशको श्रृङ्खला। खमा हेरौँ, सहयोगको भावना र निष्पक्षता। गमा निर्देशनको एकात्मकता र अनुशासन। अनि घमा रहेको छ उत्पादकता र मितव्ययिता। वैज्ञानिक व्यवस्थापनका आधार अर्थात् फाउन्डेसन तलका मध्ये कुन हुन् त? यी 4वटा अप्सनहरू मध्ये कुन हो भन्ने सम्बन्धमा अब सही उत्तर कुन होला? तपाईले अप्सन पनि हेरिसक्नु भएको छ। अब तपाई अनुमान गर्दै हुनुहुन्छ होला, कतिले थाहा पाइसक्नु भएको छ। तपाईको अनुमान, तपाईले भन्नुभएको उत्तर मिल्छ कि मिल्दैन हेरिहालौँ। यसको सही उत्तर रहेको छ अप्सन घ, अर्थात् उत्पादकता र मितव्ययिता। अब अर्को प्रश्न रहेको छ 23 नम्बरमा, फर्स्ट लेडी अफ म्यानेजमेन्ट भनेर कसलाई चिनिन्छ? फर्स्ट लेडी अफ म्यानेजमेन्ट, मैले यहाँ हाइलाइट गरेँ, भनेर कसलाई चिनिन्छ? अब यहाँ अप्सनहरू दिएको छ, म्याडम क्युरी, इन्दिरा गान्धी, लिलियन ग्रिलवे, त्यसै गरी मार्गरेट थ्याचर रहेको छ। अब यी अप्सनहरू मध्ये कुन चाहिँ होला त यसको सही उत्तर? कसलाई चाहिँ फर्स्ट लेडी अफ म्यानेजमेन्ट भनेर चाहिँ चिनिँदो रहेछ? यसको सही उत्तर रहेको छ अप्सन ग, यानि कि लिलियन ग्रिलवे। लिलियन ग्रिलवे रहेको छ है त यसको अप्सन सही उत्तर। अब 24मा छ अर्को हाम्रो सेकेन्ड लास्ट प्रश्न रहेको छ। मैले यो भिडियोमा तपाईलाई 25वटा प्रश्नहरू मात्रै प्रस्तुत गर्नेछु र अर्को पार्ट 1 भयो। यो पार्ट 2मा फेरि म्यानेजमेन्ट सम्बन्धी नै अन्य MCQ प्रश्नहरू लिएर आउनेछु। अर्को भिडियोको प्रतीक्षा गर्नुहोला। अब यसमा पनि के छ भने नम्बर 24 को हामी हेर्दैछौँ। द प्रिन्सिपल अफ साइन्टिफिक म्यानेजमेन्ट भन्ने पुस्तक कसले लेखेका हुन्? मैले हाइलाइट गरेँ, तपाईले के कुरालाई फोकस गर्नु पर्यो भने सम्झने भनेको द प्रिन्सिपल अफ साइन्टिफिक म्यानेजमेन्ट, यो पुस्तक कसले लेखेका हुन्? यसका लेखक को हो त? अब यहाँ दिएको छ अप्सनहरू। अप्सन कमा लिलियन, खमा GR टेरी, गमा FW टेलर, घमा म्याक्स वेबर। यी 4 जना मध्ये द प्रिन्सिपल अफ साइन्टिफिक म्यानेजमेन्ट भन्ने पुस्तक कसले लेखेको होला त? अर्थात् यो पुस्तक कसको हो भन्ने सम्बन्धमा पक्कै पनि धेरैले अनुमान लगाइसक्नु भएको छ। सही उत्तर मिलाइसक्नु भएको छ मलाई लाग्छ तपाईले। यसको सही उत्तर रहेको छ अप्सन ग, अर्थात् FW टेलरले लेखेको पुस्तकको नाम के हो भन्दा द प्रिन्सिपल अफ साइन्टिफिक म्यानेजमेन्ट। र आजको यो भिडियोको अन्तिम प्रश्न 25 नम्बरमा रहेको छ। हेरिहालौँ यो पनि। सर्वप्रथम व्यवस्थापनको सट्टा प्रशासन भन्ने शब्द कसले प्रयोगमा ल्याएका थिए? सर्वप्रथम है, व्यवस्थापनको के को भन्दा व्यवस्थापनको सट्टामा प्रशासन भन्ने शब्द कसले प्रयोगमा ल्याएका थिए? अब यहाँ अप्सनहरू दिएको छ। कमा FW टेलर, खमा हेनरी फोइल, गमा SP रोबिन्स र घमा हेरोल्ड कुञ्ज रहेको छ। अब यी 4 अप्सनहरू मध्येबाट व्यवस्थापनको सट्टामा प्रशासन भन्ने शब्द चाहिँ कसले प्रयोग गरेको होला र हामी सही उत्तर कुन हो भन्ने सम्बन्धमा हेरिहाल्छौँ। धेरैले मिलाउनु भएको छ। तपाईको उत्तर मिल्यो कि मिलेन म सही उत्तरमा हाइलाइट गर्दैछु यहाँ भिडियोमा।
यसको सही उत्तर रहेको छ हेनरी फोयल, अप्सन ख। अघि हामीले आजको भिडियोमा जम्मा म्यानेजमेन्टबाट एमसिक्यूको लागि भनेर 25 वटा प्रश्नोत्तरहरू हेरिसकेका छौँ। उत्तरहरू अप्सनहरू सहित पूर्व योग्यता परीक्षाको लागि भनेर हेरिसकेका छौँ। तपाईँले यहाँबाट धेरै कुराहरू थाहा पाउनु भयो होला र अझ धेरै बुझ्नका लागि आगामी भिडियोहरू पनि तपाईँले हेर्न सक्नुहुन्छ। र बाँकी आउने भिडियोहरूमा म तपाईँलाई म्यानेजमेन्ट अन्तर्गतका अन्य पोइन्टहरूको बारेमा, त्यसभित्रबाट सोधिने प्रश्नहरूको बारेमा भिडियो लिएर आउनेछु। आजको भिडियो तपाईँलाई कस्तो लाग्यो आफ्नो सल्लाह सुझाव र प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नबिर्सनुहोला र नेपाल अनलाइन स्कुलको युट्युब च्यानललाई पनि सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै अर्को भिडियोमा अर्को नयाँ टपिकको साथमा भेट्ने बाचाका साथ म पनि बिदा हुन्छु। यहाँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद।